हाई हेलो क्लासेसहरु कस्तो हुँदैछ तपाईको क्लासेसहरु एकदमै अमेजिङ हुँदैछ आई थिंक टिचर्सहरु पनि एकदमै राम्रो हुनुहुन्छ ए ओके सो पढाएको चाहिँ सबै बुझिरहनु भएको छ है अनि तपाईले मक टेस्टहरु दिनु भएको छ कि छैन हजुर दिएको छु कतिवटा दिनुभयो अहिलेसम्म अहिले करेन्टली 2टा दिए भनौं 2टा दिनुभयो स्कोर्सहरु चाहिँ कस्तो आएको छ स्कोर्सहरु आई थिंक इम्प्रुभमेन्ट भा मेरो फर्स्ट मक टेस्टमा कति आयो त्यो स्कोर फर्स्टमा 7 आथ्यो ओभरअल 7 ओ माय गॉड दैट्स गुड अनि सेकेन्डमा चाहिँ कति आयो त्यो सेकेन्डमा 6.5 अलिकति डिक्रिज भयो भनौं न आई थिंक के भएर भयो त्यस्तो चाहिँ क्वेशन्स कारले भयो होला सायद आई गेस ए ओके प्र्याक्टिस अलि पुगेन कि त्यही होला एक्जाम आउँदै गर्दा नर्भसनेसले होला माइट बी सो नेक्स्ट मक टेस्ट लिनुहुन्छ होला नि त हैन कतिको प्रिपरेसन भइराछ त हुँदैछ अलि बढी नै भइराछ अगाडिको भन्दा सो अनि क्लासमा अब सरहरूले चाहिँ अब मक टेस्टहरूको लागि अब तपाईलाई पढ्नको लागि मेटेरियल्सहरू दिनु भइरहेको छ कि छैन हैन कतिको हेल्प भइरहेछ टिचरबाट चाहिँ आई थिंक हाम्रो सरले चाहिँ एकदमै धेरै बढी हेल्प गरिराख्नु भएको छ बिकज उहाँले जे सबलाई प्रायोरिटी गरिराख्नु भएको छ स्पिकिङदेखि लिएर रिडिङदेखि लिएर लिसनिङदेखि लिएर उहाँले मटेरियल्सहरू नि इनफ प्रोभाइड गरिराख्नु भएको छ सो यस ओके थ्याङ्क यू KIEC क्यानाडा अस्ट्रेलिया हुन्छ बेलायत नि